गुड मर्निङ दर्शकबिनहरू, आज चाहिँ म तपाईँहरूलाई मेरो लिची कतिको फलेछ देखाइदिन्छु है। म चाहिँ आज लिची बारीमा घाँस काट्न आएको छु, घाँस काटेर भ्याइसकेको छ। अब म चाहिँ एकैछिन हाम्रो लिची पनि देखाउन चाहन्छु, अब लकडाउनमा के गरेर भयो भने त है। अब बारीहरूमा काम गर्ने हो। अब यो लिची चाहिँ बेसरी खाँदो रहेछ है, बेसरी नै खाएर रहेछ कि, अलिअलि नै होइन। ए यहाँबाट के यहाँ कसरी खाएर रहेछ नि है। म तपाईँहरूलाई मेरो लिची बारी देखाइदिन्छु, लिचीको बोट। यो हो लिचीको बोट, दर्शक मानवहरू हेर्नुहोस्। यो यस्तो फल्यो कि हज भपाल फल्यो हेर्नुहोस्। लानुहोस् अलिक पाक्ने बेला भएको छैन, त्यही पनि म तपाईँहरूलाई देखाउँछु। ए चिचेले चिचेले बेसी खाँदो रहेछ, झोपै खाँदो रहेछ गाँठे। लिची हामीले भन्दा नि अरूले खाएको देखियो यहाँ, त्यो पक्षीहरू जीव जनावरहरूले खाएको। लिची हेर्नुहोस् यस्तरी पाकेछ, यस्तरी फल्याएको रहेछ है। तर के गर्नु, सब खाएर सिद्ध्याएछ यो जीव जनावरले। आहा यहाँ पाचा रहेछ, पाचा रहेछ खाएको नि। अझै बेला भएन रहेछ क्या, लिचीको बोट हो र यहाँ चाहिँ के खायो नि त त्यसरी। वाओ एकदम रमित्रै फल्यो फल्नलाई।
यो अर्को बाटो हो त्यहाँ देखेको त्यो ठुलो बाटो यो अलिक सानो छ र यहाँ चाहिँ एकदम पाक्छ हेरेर लन्च दुईवटा खाँदै अगाइसक्यो धेरै खानु परेन बुढी मिक्सीको बोट आफ्नै दिवारीमा फटेको लिची हाम्रो एक दुई तिन चारवटा छ है लिचीको बोट चाहिँ बुढीलाई ल तपाईँले अलिक पाकेर न चाहिँ तपाईँ के पाक्छ रहेछ अब अझै एक दुई दिनमा चाहिँ अलि राम्रो पाक्छ हेर्नुहोस् त्यस्तै हो गाउँघरमा अब कस्तो अर्ग्यानिक लिचीहरू खान पाइन्छ है मुठी डुबाएर खान पाइन्छ अब त्यसको चाहिँ तपाईँहरू ल हेर्नुहोस् ल हेर्नुहोस् है दामी ल त्यो बोटो नि त्यो बोटो नि कस्तो मजाले फुलाएर रहेछ अब एक हप्तामा राम्रो खानुहुन्छ अझै राम्रो पाकिरहनु है त बाई बाई लिची